तथा अभिभावक दिवस 2074 को सभापति को आसन ग्रहण कर दिन का लागि इस विद्यालय व्यवस्थापन समिति का अध्यक्ष ठाकुर प्रसाद खनाल जीवलाई हार्दिक अनुरोध गर्दछु। वहाँ गढ़वा बहुमुखी कैंपस को सहायक प्राध्यापक र जनता मावि गढ़वा में शिक्षण पेशा में संलग्न हुनुहुन्छ। आसन ग्रहण का लागि ठाकुर प्रसाद खनाल जीवलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस बुद्ध जयन्तीको 23औं वार्षिक उत्सवमा यसलाई यस विद्यालयले उत्सव मनाउनको लागि निमन्त्रणा गरेर त्यस निमन्त्रणालाई स्वीकार गर्दै आजका यस वार्षिक उत्सवका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट उपलब्धिहरू हासिल गर्न सकिन्छ, योग्य सभ्य र नैतिकवान नागरिकको उत्पादनबाट स्वच्छ समुन्नत र समृद्ध समाजको निर्माण गर्न सकिन्छ, जसका लागि विद्यालय र समुदाय बिचमा सुमधुर सम्बन्धको आवश्यकता पर्दछ। विद्यालयलाई व्यवस्थित, सफल र दिगो तरिकाले सञ्चालनका लागि यो समाजका शिक्षा प्रेमी सामाजिक व्यक्तित्वहरूको मार्गदर्शन हामीलाई कोसे ढुङ्गा साबित भएको छ। जीवन सिकाइ हो, हामीले सिक्न अझै धेरै बाँकी छ भन्ने कुरालाई आत्मसात गरेका छौँ। विगतका अनुभव र ज्ञानलाई प्रमाणित गर्दै नयाँ ज्ञानको खोज र अनुसन्धानको लागि हाम्रो प्रयास जारी छ। आजको कार्यक्रममा मैले यो समाजका प्रतिष्ठित शिक्षा प्रेमी शैक्षिक सामाजिक व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति देखेको छु। यहाँहरूले विगतका दिनमा जस्तै आज पनि बुद्ध ज्योतिको शैक्षिक उन्नति र प्रगतिको लागि सकारात्मक सुझाव सल्लाह दिनुहुनेछ, पूर्ण रूपमा दिनुहुनेछ भन्ने आशा गर्दै अन्तमा पुनः यहाँहरूको यो गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। सम्पूर्ण विद्यालय परिवार, हामी माझ आदर्श मावि लालमटियाका प्रधानाध्यापक दामोदर पाण्डेज्यू हामी बिच आइसक्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका शेयर सदस्य, उद्योग व्यवसायी दिनमणि आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। शेयर सदस्य दिनमणि आचार्यज्यू, धारण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोमर्स अधिकारी थियो हामी मलाई लाग्छ 20 वर्ष अझै पछाडीको अवस्था हुने थियो जस्तो लाग्छ त्यो कुरालाई पनि यहाँहरूले मनन गर्नु हुनेछ भन्दै र यस भन्दा खास गरी यो शैक्षिक क्षेत्र खास गरी गर्न निजी क्षेत्र शैक्षिक क्षेत्रले भोग्नु परेका तमाम समस्याका विषयमा हाम्रा प्याप्सनका उपाध्यक्ष एवं आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यूले पनि केही प्रकाश पार्नुहुनेछ भन्दै खास गरी म आज विद्यालयको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु यस विद्यालयले हालसम्म गरेका र अब यसले आफ्नो लिएका लक्ष्यहरूका विषयमा म यहाँहरू समक्ष प्रतिवेदनका रूपमा प्रस्तुत गर्न गइरहेको छु यस विद्यालयको 23 वार्षिकोत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू तथा मञ्चमा आसन ग्रहण गरिरहनुभएका अतिथिगण विद्यालय सञ्चालक समितिका पदाधिकारीज्यूहरू शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू विद्यालय व्यवस्थापनका अन्य पदाधिकारीज्यूहरू र यस विद्यालयलाई निरन्तर सहयोग पुर्याइरहनुभएका अभिभावकज्यूहरू समाजसेवी बुद्धिजीवी पत्रकार शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम म सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु साथै आफ्नो समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु खास गरिकन हामीले यो वार्षिक उत्सव बुद्ध पूर्णिमाका दिन मनाउने गरेका थियौँ जुन कार्यक्रम सम्पन्न गर्दा हामीलाई यहाँ स्थानीय निकायको चुनावका कारण सर्ने भन्ने भयो र हामीले हाम्रो क्यालेन्डरमा नै सार्यौँ तर यस क्षेत्रको चुनाव चाहिँ सर्न गयो र अर्को जुन समयमा हामीले कायम गरेका थियौँ मङ्सिर 17 गते त्यो बेला पनि चुनावको कारण सम्पूर्ण विद्यालयहरू बन्द गर्नका लागि नेपाल सरकारद्वारा नै सूचना जारी गरेको हुनाले यो तेस्रो पटक हामीले आजको मितिलाई तय गरेका हौँ त्यसका लागि पनि म खास गरी समयमै सम्पन्न गर्न नसकेकोमा सम्पूर्ण विद्यालयको तर्फबाट क्षमा याचना गर्न चाहन्छु अध्यक्ष महोदय तथा अतिथिगण दाङ जिल्लाको देउखुरी क्षेत्रको राप्तीबारीको गढवामा गत 2051 सालमा स्थापना भएर विभिन्न प्रकारका आरोह तथा अवरोहलाई आत्मसात गर्दै हामीले हाम्रो यात्राको 22 वर्ष दूरी पुरा गरी आज 23 वर्षमा प्रवेश गर्ने अत्यन्तै सुखद क्षणमा छौँ हामीले हाम्रो 22 वर्षे यात्रा तय गर्दा विभिन्न प्रकारका उतार चढावहरूको अवस्था झेल्नु परेको तीको यथार्थता हामी सामु छ भने यहाँहरू माझ पनि सर्वविदितै छ खास गरी विद्यालय स्थापना गर्दा नै हाम्रो प्रमुख लक्ष्य तथा उद्देश्य सस्तो र सहुलियतपूर्ण शुल्कमा यस क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नु रहेको थियो र सोही बमोजिम हामीले शिक्षा प्रदान गर्दै आयौँ र हालसम्म यस विद्यालयबाट 13 ब्याच विद्यार्थीहरूले एसएलसी परीक्षा उत्तीर्ण गरिसकेका छन् भने 14 ब्याचले एसई परीक्षाको तयारीमा रहेको छ यस विद्यालयबाट एसएलसी उत्तीर्ण विद्यार्थीहरूको उच्च शिक्षामा प्राप्त गरेको नतिजालाई हेर्दा पनि यस विद्यालयमा प्रदान गरिने शिक्षा गुणस्तरीय नै रहेको यहाँहरूमाथ पनि स्थर्लङ्ग छ आदरणीय प्रमुख अतिथिगण तथा अभिभावकज्यूहरू ग्रामीण क्षेत्रमा कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नु भनेको अत्यन्तै चुनौतीपूर्ण छ भन्ने कुरा ऐना जस्तै छर्लङ्ग छ त्यसमा पनि विभिन्न प्रकारका राजनैतिक उतार चढावले अझ थप अन्यल थप्ने गर्दछ तथापि हामीले हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक स्तरलाई हाम्रो क्षमताले भ्याएसम्म गुणस्तरीय शिक्षा प्रदान गर्न प्रयासरत रहेका छौँ र रहिरहने प्रण गर्दछौँ आदरणीय अभिभावकज्यूहरू अब म यहाँहरूलाई यस विद्यालयको पृष्ठभूमि तथा आगामी कार्यक्रमका बारेमा केही जानकारी गराउन चाहन्छु 2051 सालमा स्थापित यस विद्यालय
2056 4 18 मा विधिवत रूपमा प्रावि तहसम्मको स्वीकृति प्राप्त गरेको हो। त्यसैगरी 2056 8 17 मा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी एनमा दर्ता भएको हो। 2060 2021 मा निमावि तह र 2061 12 11 मा मावि तहमा दर्ता भई यस क्षेत्रबाट एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई उच्च तहको गुणस्तरीय शिक्षा समेत निजी क्षेत्रबाट दिनुपर्ने आवश्यकता देखिएकाले 2066 5 15 मा उच्च माध्यमिकसम्मको शिक्षा दिने गरी उच्च माध्यमिक शिक्षा परिषदमा दर्ता भइसकेको र हाल उमावितर्फ व्यवस्थापन तथा शिक्षा संस्थामा अध्यापन भइरहेको छ। विद्यालयको पूर्वाधार जनशक्ति र समुदायको चासो रहेमा केही वर्षभित्र प्लस टूतर्फ विज्ञान संकाय तथा प्राविधिक धार समेत सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। 35 जना विद्यार्थी र 3 जना शिक्षक स्टाफबाट सुरु गरिएको यस विद्यालयमा हाल करिब 1125 जना शिक्षा क्षेत्रलाई नै हामी व्यवस्थित गर्न सक्यौँ भने शिक्षालाई व्यवस्थित एउटा अनुशासित ढङ्गले साँच्चै जुन बुद्ध ज्योति उच्च माध्यमिक विद्यालयले जुन आफ्नो विद्यार्थीहरूको प्रगति अर्थात् परीक्षामा आउने रिजल्टलाई जसरी स्थापित गर्न सकेको छ त्यो किसिमले सबै विद्यालयहरूलाई अनुशासित ढङ्गले त्यही किसिमको प्रतिस्पर्धा अनुशासित पढाइमा गर्न सकियो र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न सकियो भने गढवाको समृद्धि हुनसक्छ, विकास हुनसक्छ। त्यस कारण म तपाईँहरूको बिचमा धेरै कुरा नराखिकन शिक्षाको क्षेत्रलाई तपाईँहरूले हाम्रो गढवा गाउँपालिकालाई सुझाव र सल्लाह दिनुहुनेछ र आज जुन यो बुद्ध ज्योति उच्च माध्यमिक विद्यालयले आफ्नो वार्षिक 23 वार्षिक उत्सवमा तथा अभिभावक दिवसमा हामीलाई मलाई बोलाएर जुन गढवा गाउँपालिकाको तर्फबाट प्रमुख अतिथिको अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिँदै र हामी पनि शिक्षा सामाजिक विद्यालय र निजी विद्यालयलाई पनि छलफल गरेर उहाँहरूलाई गाउँपालिकाले के गर्नुपर्छ त्यसमा समन्वय गरेर हामी निजी विद्यालयलाई निस्वार्थ होइन छलफलबाट अरू व्यवस्थित गर्ने काममा हामी पनि लाग्छौँ र उहाँहरूको पनि सुझाव आउनेछ र यसरी शिक्षाको क्षेत्रलाई व्यवस्थित गरेर सबै साथीहरूले सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दै र अन्तमा कुन म आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार। निकायलाई अधिकार आइसकेपछि यस क्षेत्रको शैक्षिक विकास, आर्थिक विकास, सामाजिक विकास, हरेक क्षेत्रको विकासको जिम्मेवारी गाउँपालिकालाई रहेको छ। हामी आशावादी छौँ टेक्स उठाउने काम बाहेक सहयोग गर्ने काम खासै केही गरेको छैन। विद्यार्थीहरूबाट शुल्क उठाएर विद्यालय सञ्चालन गर्ने त्यसमा पनि नेपाल सरकारलाई टेक्स तिर्नुपर्दा निजी विद्यालयको एउटा समस्याको रूपमा रहेको छ र अब बन्ने शिक्षा ऐनमा शिक्षा नियमावलीमा स्थानीय स्तरमा गहन छलफल भई सर्वोत्कृष्ट अङ्क ल्याई विद्यालय प्रथम हुन सफल भएका भाइ विश्वदीप यादवकी आमा शान्ता यादवलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मावि स्तरमा कक्षा 9 अध्ययनरत भाइ अहिले 10 अध्ययनरत छन्। कक्षा 9 कहामी तू पिला
मैले एउटा कुरा नढाटिकन भन्दा मैले के फरक पाएको छु भने शैक्षिक क्रियाकलापमा घोराईका विद्यालयहरू भन्दा यो हाम्रो गढवाको बुद्ध ज्योति विद्यालय कुनै मामलामा पनि कम छैन। त्यो एउटा कुरा मात्रै यहाँ कम छ, त्यो के हो भने त्यहाँ शुल्क बढी छ, यहाँ शुल्क कम छ। त्यति कुरा मात्रै मैले नढाटिकन भन्दा त्यति मात्रै मैले फरक पाएको छु। अरू घोराईका विद्यालयमा पढ्दा मेरा बच्चाहरू त्यहाँ पढ्दा र यहाँ पढ्दाको क्वालिटीमा मैले आफै म्याथ साइन्सको टिचर हुँ, मैले चेक गर्छु, कुनै किसिमको फरक पाएको छैन। यहाँका शिक्षकहरू सबै योग्य हुनुहुन्छ र शेर सञ्चालकजीहरू पनि विद्यालयलाई अगाडि बढाउनका लागि विभिन्न किसिमका शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू भएको हुनाले यो विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ, विद्यार्थीहरूलाई कसरी क्वालिटी एजुकेसन दिन सकिन्छ, त्यसका लागि धेरै प्रयासहरू गरेका छन्। हामीहरूले विद्यार्थीहरूको र अभिभावकज्यूहरूको सुविधालाई ध्यान दिएर बसको व्यवस्था सञ्चालन गरेका छौँ। नर्सरी एलकेजी युकेजीमा विद्यार्थीहरूलाई बसाई व्यवस्थाको लागि राम्रो होस् भनेर विभिन्न किसिमका मन्टेसोरी विधिबाट शिक्षण हुने किसिमका वातावरण मिलाएका छौँ। विद्यार्थीहरूमा अलिकति कम्प्युटरको समस्या, प्रयोगशालाको समस्या देखिएको थियो, त्यसले व्यवस्थापन गर्नका लागि यो वर्षदेखि हामीहरूले कम्प्युटरलाई एकदम व्यवस्थित गरेका छौँ। त्यस कारणले गर्दा बुद्ध ज्योति विद्यालयमा पढ्ने राम्रो वातावरण बनेको छ। यसका लागि एउटा अभिभावकको नाताले हिमाल हाम्रो उच्च शिर संसारकै माथि थरी थरी वेशभूषा भाष थरी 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 वेशभूषा भाष थरी थरी हामी सबै समान हौ हक बराबरी को हामी सबै समान हौ हक बराबरी श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ। वास्तवमा हामीले आजको दिन सम्झिनै पर्छ, एउटा कुरामा भर परेको मैले देखेको छु। पहिलो कुरो शिक्षक शिक्षिकाजीहरूको मेहनत लगनशीलता हो, दोस्रो कुरो विद्यार्थीको अनुशासन र पढाइ नै हो, तेस्रो कुरो शेर सदस्यजीहरूले नीति नियम बनाएर, चौथो व्यवस्थापन पक्षले त्यो नीति नियमलाई हुबहु कार्यान्वयन गरे मात्रै विद्यालय सफलताको दिशातिर लम्कन्छ। सायद मलाई लाग्छ यो विद्यालय सफलताको दिशामा उन्मुख हुनु भनेको उहाँहरूको नै देन हो। साथीहरू, यस विद्यालयको नाम जति सुवर्ण गाना गर्न आएकी छु र मैले धेरै त गीत गाउन सक्दिनँ, 81 सर दिएको कारण, र म छोटो मिठो गाना गाउँछु, धेरै चाहिँ गाउन सक्दिनँ है। फुलको आँखामा फुलै संसार काँडाको आँखामा
गई संसार फूल को आँखा मा फूले संसार काड़ा को आँखा मा काड़े संसार चित्त शुद्ध होस मेरो बोली बुद्ध होस मेरो पैता नाले कीड़े न मरोस चित्त शुद्ध होस मेरो बोली बुद्ध होस मेरो पैता नाले कीड़े न मरोस इति नै धन्यवाद। अब हाम्रो साना साना नानी बाबुहरूबाट एउटा र्याम्स आउँदैछ बिसी समीक्षा बिसी सञ्जिता चौधरी र रोजित चौधरी पल्लो गाउँमा ठुलो पहिरो गयो रे इति इति भन्दा भन्दै सबै लाने भयो रे उठ बिरा जागन पानी उठ बिरा जागन पानी हिमाल जस्तो मन बनाई थोकमा दल सारङ्गी रेटा थपी देहु सहनाई थोकमा दल सारङ्गी रेटा थपी देहु सहनाई हामीसँग अझै धेरै धेरै रमाइला नृत्यहरू गीतहरू रहेका छन् कृपया बसिदिनु होला नआत्तिनु होला हामी फेरि एक वर्षपछि मात्रै फेरि यसै गरी अनुरोध गर्नेछौँ तर्फ कौशल लोका कक्षा आठ स्मृति चौधरी कक्षा छ म भाइ बहिनीहरूलाई जेएनडाल छात्रवृत्ति लिन अगाडि आउनका लागि अनुरोध गर्दछु अवस्थालाई बुझ्ने र महसुस गर्ने समय पनि अभिभावक दिवस हो यस्तो समयमा पनि हामी समय विद्यालय र बालबालिकाको लागि समय प्रदान गर्न सकिरहेको छैनौँ भने हामी अन्य गतिविधिहरूमा कसरी समय प्रदान गर्छौँ होला यो अत्यन्तै अप्ठ्यारो परिस्थिति तपाईँ हामीले भोगिरहेको अवस्था छ आदरणीय अभिभावकजीहरू म एकपटक क्लास टेनको टेनका बालबालिकाहरूलाई इम्पावरमेन्टको तालिममा गएको थिएँ मैले त्यतिखेर बालबालिकाहरूलाई एउटा प्रश्न गरेँ त्यो प्रश्नमा के थियो भने
बालबालिकाहरूले मलाई यस्तो राम्रो यस्तो मनोरञ्जनको एउटा समयको एउटा तपाईँको आफ्नो प्रतिष्ठा रहेको छ। म आफू पनि संस्थागत विद्यालयको शिक्षक भएकै कारणले यहाँहरू बिचमा सेयर गर्न चाहन्छु, साँच्चीकै भन्दा शिक्षकको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यदि यो मुलुकमा एकजना डक्टर फेल भयो भने आफ्नो बिस्तर आफ्नो अपरेसन थिएटरमा राखेको एकजना बिमारीको हत्या हुनसक्छ, एकजना बिमारीको मृत्यु हुनसक्छ। त्यसै गरी एउटा गाडीमा आदरणीय भाइ बहिनीहरू मुलुक जतातिर गए पनि तपाईँको शैक्षिक स्थितिका लागि कक्षा दसमा अध्ययनरत बालबालिकाहरूले आफ्नो जीवन र आफ्नो भविष्यलाई सोच्न जरुरी छ। मैले अहिले पछिल्लो चरणमा पाएको छु, अब नेपालमा पनि ग्रेडिङ सिस्टम छ, ग्रेडिङ सिस्टम भएका कारणले तपाईँहरू फेल हुन पर्दैन। अहिले त यस्तो पनि मानसिकता भइसक्यो, अब नपढे पनि हुन्छ। र कक्षा दसमा पढ्ने अध्ययनरत बालबालिकाहरूको पढ्ने मानसिकता नै घटिसकेको छ। जब नेपाल ग्रेडिङ सिस्टममा जाँदै थियो प्याप्सनले विरोधै गरेको, यो ग्रेडिङ सिस्टम संस्थागत विद्यालयका लागि पनि ल्याइएको होइन, यो बालबालिकाको भविष्य र शैक्षिक सुधारका लागि पनि ल्याइएको होइन। नेपालमा संस्थागत विद्यालयको रिजल्ट 90% भयो, सामुदायिक विद्यालयको रिजल्ट झन्डै 24% भन्दा तल भयो, र हाम्रो रिजल्ट देखाएर विदेशी सङ्घ संस्थाहरूबाट ल्याएर पिसिएफ र राहत कोटाहरूका विभिन्न सामुदायिक विद्यालयहरूमा सञ्चालन गरियो। अब विदेशीले पनि हामी नेपाललाई डोनेसन दिन्नौँ, किनभने हामीले लगाएको लगानीबाट सामुदायिक विद्यालयहरूले रिजल्ट दिन सकेनन्। अब यो सहयोग बन्द हुने परिस्थिति सिर्जना भइसकेपछि नेपाल सरकारले अब बालबालिकाहरूलाई फेल गर्न हुँदैन भनेर हाम्रा लागि र बालबालिकाका लागि नभएर सामुदायिक विद्यालयका लागि यो ग्रेडिङ सिस्टम ल्याइएको हो। तर ग्रेडिङ सिस्टम ल्याइयो अपुरो तरिकाको ग्रेडिङ सिस्टम ल्यायो आदरणीय अभिभावकजीहरू, प्यारा बालबालिकाहरू। गएको सालमा मात्रै 10 कक्षा त पास गरे केटाकेटीहरूले, बालबालिकाहरूले एसइई परीक्षा त पास गरे, तर 60,000 भन्दा बढी बालबालिकाहरू कक्षा 11 भर्ना नपाएर अहिले पनि अल्पत्र भइरहेका छन्। र यही 2074 सालमा पनि झन्डै त्यही रेसियोमा झन्डै 60,000 भन्दा बढी बालबालिकाहरूले कक्षा 10 एसइई परीक्षा त पास गर्नेछन्, तर उनीहरू फेरि कक्षा 11 भर्ना पाउने छैनन्, र उनीहरूको सर्टिफिकेट केवल ड्राइभिङ लाइसेन्सका लागि पेस गर्ने बाहेक अरू कुनै पनि ठाउँहरूमा प्रयोग हुने छैन। त्यसले गर्दा यो ग्रेडिङ सिस्टमले बालबालिकाहरूलाई नपढ्नु भनेको होइन, यो अझै कम्प्लिकेसन छ। प्रत्येक सब्जेक्टमा तपाईँको ग्रेड पुगेन भने तपाईँ 11 कक्षाबाट वञ्चित हुने अवस्था पनि छ। त्यसले गर्दाखेरि यो मुलुकको राष्ट्रिय नीति जस्तो छ त्यो अनुरूप हामी चल्न परे तापनि तपाईँहरूले आफ्नो भविष्यको लागि अगाडि बढ्नुहोला भन्ने कुरा। अहिले घर घरमा इङ्ग्लिस बोल्ने हाम्रा साना साना भाइ बहिनीहरू विद्यार्थीहरू छन्। त्यस कारण हामी गुणस्तरलाई ख्याल गर्दै यस विद्यालयको उत्तरोत्तर विकास क्रममा सबै लाग्नुपर्छ, त्यही नै हामी अभिभावकहरूको भूमिका रहन्छ भन्ने कुराहरू राख्दै म आफ्ना शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद चाहन्छु, किनभने फेरि हामी 1 वर्षपछि आउनेछौँ, फेरि यो नाच देख्न पाउँला या नपाउँला।
ख्यालका विद्यार्थीहरू छन्, त्यस कारणले यो पोजिटिभ नै हो कि भन्ने जस्तो लाग्छ। र ब्रोइलर उत्पादन सिद्धि छैन, ब्रोइलर उत्पादनको लागि ब्रोइलर उत्पादन गर्ने कम्पनीले अहोरात्र खर्च, त्यो ब्रोइलरहरूलाई कति बेला दाना दिने हो, कति बेला भिटामिन दिने हो, कति बेला पानी दिने हो, कस्तो तातो चिसोमा राख्ने हो, त्यो गरेर मात्रै निश्चित समयमा गुणस्तरीय मासु उत्पादन गर्छ। त्यस्तै गरेर निजी विद्यालयहरूले पनि ती केयरहरू गरिरहेका छन्। विद्यार्थीलाई कुन बेलामा उनलाई शिक्षा दिनुपर्छ, कस्तो शिक्षा दिनुपर्छ, मनोवैज्ञानिक ढङ्गबाट, मोन्टेसरी विधिहरूबाट विभिन्न खालका शिक्षाका सिद्धान्तलाई फलोअप यदि भएको छ भने त्यो चाहिँ निजी विद्यालयहरूमा भएको छ। मैले विभिन्न ठाउँमा शैक्षिक संस्थाहरूमा कुराहरू गर्ने बेलामा अहिलेको हाम्रो नेपालको सरकारले विद्यानाथ कोइरालालाई पनि मैले यो चाहिँ कुराहरू भन्न चाहन्छु। भारतको भारतमा लागू भएको मेघालयको शिक्षा नीति बासी नीतिलाई नेपालमा ल्याएर प्रयोग गर्नको लागि निजी विद्यालयलाई अन्त्य गर्ने खालको चाहिँ परिपाटी लिउन खोजिएको छ। मेघालयको शिक्षा नीति नेपालमा लागू गर्न नदिनको लागि निजी विद्यालयमा हामी सञ्चालन गरेकाहरूले हामी चाहिँ उनीहरूको चाहिँ आफ्नो कुराहरू पुरा नभएको हुनाले उनीहरूले गरेको विरोध हो, त्यसलाई चाहिँ हामी चकनाचुर पारिदिनेछौँ भन्ने खालका कुराहरू निजी विद्यालयको तर्फबाट, यस विद्यालयको तर्फबाट मैले भन्न चाहन्छु। देशको राष्ट्रियता नभएका, शरमशीलता नभएका र चाहिँ इतिहास भूगोलबारे जानकारी नभएका, शरमलाई घृणा गर्ने, जनशक्ति उत्पादन गर्ने मेघालयको शिक्षा नीति नेपालमा लागू गर्न विद्यानाथ कोइराला जस्ता व्यक्तिहरूले सुरु गरेका छन्। त्यसलाई हामी चाहिँ निजी विद्यालय सञ्चालकहरूले चकनाचुर पारेर देशलाई माया गर्ने श्रमशील र उत्कृष्ट व्यक्ति, क्रिएटिभिटी भएका व्यक्तिहरू उत्पादन गर्ने व्यक्ति बनाउन हामी चाहन्छौँ। अभिभावकज्यूहरूको हामीलाई यसै गरी सधैँ सधैँ चाहिँ माया, सल्लाह, सुझाव र सहयोग प्रदान भइराखोस् भन्ने अपेक्षा राख्छु। र यो आजको 23औँ वार्षिक उत्सवलाई जहाँ जो जसले जसरी सहयोग गर्नुभयो उहाँहरूलाई म यस विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यस विद्यालयको बुद्ध ज्योतिको 23औँ वार्षिक उत्सव यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।